मिलको उत्पादन बजार विस्तार चाहिँ हाम्रो पोखराबाट सुरु भएको हो। त्यस साथसाथै हाम्रो अहिले चाहिँ विगत 7 वर्षदेखि चाहिँ हामीले हाम्रो उत्पादन चाहिँ काठमाडौँबाट चाहिँ कन्ट्री फुड्स नामबाट चाहिँ हामीले यता स्थापना गरिरहेका छौँ। त्यस्तै हाम्रो फ्याक्ट्री चाहिँ हाम्रो पोखरामा पनि छ र साथसाथै हाम्रो फ्याक्ट्री चाहिँ हाम्रो काठमाडौँको यता जगाती भक्तपुरमा पनि छ। नोभा भन्नुपर्दाखेरि चाहिँ नोभाको चाहिँ मेन हाम्रो चाहिँ ट्यागलाइन भन्दाखेरि चाहिँ हामीले कसरी पोजिसन गर्दछौँ, कसरी मेसेज दिँदछौँ भन्दाखेरि चाहिँ शुद्ध र ताजा भनेर चाहिँ गरेको छौँ। शुद्ध र ताजा मात्र होइन कि हामीले त्यसमा चाहिँ हाम्रो क्वालिटीमा पनि शुद्ध र ताजा छ हाम्रो प्रडक्ट। हामीले हेल्थ कन्सियस भयो नि हाम्रो आफ्नो उत्पादनलाई चाहिँ हाम्रो उपभोक्ता सामु चाहिँ पुर्याइरहेको छौँ। केही वर्ष यता विभिन्न अरू डेरी ब्रान्डहरू पनि हामीले बजारमा देखिरहेको छौँ होइन। त्यस साथसाथै हाम्रो नोभा ब्रान्डमा पनि कस्तो छ भन्दाखेरि आफ्नो क्वालिटीदेखि लिएर, क्वालिटी मात्र होइन हाम्रो उपभोक्ताको रोजाइलाई मात्रै नजर राखेर उहाँहरूले चाहेको जस्तो प्रडक्ट हामीले उहाँलाई दिइरहेको छौँ। क्वालिटी मात्र होइन हामीले चाहिँ हाम्रो प्याकेजिङमा पनि हाम्रो अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको चाहिँ हामीले त्यस्तो खालको प्याकेजिङ पनि हामीले उहाँहरू सामु पुर्याइरहेको छौँ। साथसाथै हाम्रो यो विभिन्न अरू प्रडक्टहरू पनि छ, जस्तै हाम्रो यो बटर छ, घी छ, पनिर छ, हाम्रो दहीहरू छ। यो प्रडक्टहरूलाई पनि हामीले बिस्तारै अब हाम्रो भ्याली बाहिर अरू चितवन लगायत अरू ठाउँमा पनि हामीले आफ्नो उत्पादन पुर्याउने चाहिँ हाम्रो कोसिस हुनेछ। र उपभोक्ताको पनि फिडब्याकहरू बुझिराख्दाखेरि चाहिँ उहाँहरूले भन्नुहुन्छ कि अब यो दुध एकदम क्वालिटीमा राम्रो छ, एकदम अब चियाको लागि पनि राम्रो छ, कफीको लागि पनि एकदम राम्रो छ। त्यही भएर हाम्रो दुधहरू हाउस होल्डमा मात्र होइन विभिन्न रेस्टुरेन्ट, होटेल, हस्पिटलहरूमा पनि हाम्रो दुधहरू पुगिरहेको छ, हाम्रो प्रडक्टहरू पुगिरहेको छ। त्यसरी नै कस्टमरहरूले चाहिँ हाम्रो डेरी सेक्टरमा जति पनि प्रडक्टहरू खाइरहेको थिएँ त्योभन्दा पनि हाम्रो मेन उद्देश्य भने चाहिँ नोभाको प्रडक्ट खाएर चाहिँ उहाँहरूले चाहिँ एकदम अन्तर्राष्ट्रिय क्वालिटीको चाहिँ प्लस अन्तर्राष्ट्रिय प्याकेजिङको चाहिँ प्रडक्टहरू चाहिँ हामीले उहाँहरू सामु चाहिँ पुर्याउने भन्ने चाहिँ हाम्रो त्यो उद्देश्यले चाहिँ हामीले यो हाम्रो नोभा मिल्क भन्ने हाम्रो यो ब्रान्ड चाहिँ हाम्रो कस्टमरहरूलाई चाहिँ पुर्याइरहेको छौँ। हाम्रो कस्टमरहरूसँग पनि फिडब्याकहरू लिइरहेको हुन्छौँ। हाम्रो अब B2B जस्तै होटेल रेस्टुरेन्टहरूसँग पनि हामीले फिडब्याकहरू लिइरहेको हुन्छौँ। हाम्रो उत्पादन कस्तो छ, के कुराको कमी छ, त्यसमा हामी के कसरी सुधार्न सक्छौँ भनेर पनि हामीले फिडब्याकहरू लिइरहेको हुन्छौँ। त्यस साथसाथै हाम्रो फिडब्याकमा चाहिँ के आएछ भन्दाखेरि, जस्तै हाम्रो उपभोक्ताहरूले चाहिँ के भन्नुहुन्छ भने यो दुध एकदम बाक्लो छ, एकदम खाँदाखेरि टेस्टी छ, एकदम रुचाएको, एकदम सबैजनाले रुचाइराख्नु भएको छ। त्यस साथसाथै हाम्रो होटेल रेस्टुरेन्टको कुरा गर्नु पर्दाखेरि चाहिँ एकदम कफीमा पनि एकदम राम्रो फोमिङहरू आउँछ, चिया खाँदा पनि एकदम टेस्टी छ, स्वादिलो छ। कस्टमरलाई डाइरेक्ट फिडब्याक पनि हामी लिइरहेको छौँ। विभिन्न हामीले क्याम्पेनिङहरू गरिरहेको छौँ, हामीले विभिन्न हाम्रो चाहिँ यो इभेन्टहरू एक्जिबिसनहरूमा गएर चाहिँ हामीले फ्रीमा स्याम्पलिङहरू गरेर टेस्टिङ गराएर त्यहीँको त्यहीँ हामीले फिडब्याक फर्महरू बनाएर हाम्रोमा के कमी कमजोरी छ, हामीले के गर्दाखेरि राम्रो हुन्छ, हामीले के गर्यो भने चाहिँ हाम्रो अझै हाम्रो उत्पादनलाई चाहिँ हामीले राम्रो गर्न सक्छौँ भनेर चाहिँ हामी त्यसरी नै हामीले हाम्रो उत्पादन सुधार गरेको छौँ। सबैलाई थाहा नै छ दुधको कति महत्त्व, कति के हुन्छ भनेर चाहिँ होइन। त्यस साथसाथै हामीले पनि अब हाम्रो दुध खाँदाखेरि चाहिँ अब त्यस्तो ठुस्स गरेर नगनाउने होइन, एकदम खाँदाखेरि पनि टेस्टी हुने एकदम नगनाउने, एकदम अब हाम्रो चाहिँ अब जस्तै 72 घन्टासम्म चाहिँ हामीले आफ्नो दुधलाई चाहिँ हामीले चाहिँ राखेर फ्रिजमा राखेर चाहिँ पछिसम्म पनि त्यसलाई युटिलाइज गर्न सकिन्छ, युज गर्न सकिन्छ होइन। हामीले चाहिँ अब दुधलाई चाहिँ थाहा छ नै छ सबैको बडीहरूमा पनि एकदम हेल्पफुल हुन्छ, बोनहरूलाई पनि एकदम स्ट्रङ बनाउँछ। त्यसरी चाहिँ हामीले कुनै एक्स्ट्रा चाहिँ कुराहरू चाहिँ एडिसन चाहिँ गरेको छैनौँ। हाम्रो उत्पादनमा जस्तै अब नेपाल सरकारले जसरी नै तोकेको हुन्छ, जस्तै SNF जस्तै 30% फ्याट, 30% SNF भनेर चाहिँ हामी त्यही अनुसारको चाहिँ हामीले आफ्नो क्वालिटीमा चाहिँ त्यही अनुसारको प्रोडक्सन गरेर चाहिँ हाम्रो उपभोक्ताको स्वास्थ्यलाई मात्रै नजर राखेर नै हामीले त्यसरी चाहिँ हाम्रो उत्पादन चाहिँ हाम्रो उपभोक्ता सामु चाहिँ पुर्याइरहेको छौँ। हाम्रो मेन उद्देश्य भनेको अब हाम्रो हाम्रो उपभोक्ताहरूलाई चाहिँ राम्रो क्वालिटीको चाहिँ हाम्रो डेरीको चाहिँ सामानहरू चाहिँ उहाँहरूले खान सकोस्, साथसाथै हेर्दाखेरि पनि आकर्षित लुक होस् भने चाहिँ हाम्रो प्याकेजिङमा पनि त्यही अनुसारको चाहिँ हामीले स्ट्यान्डर्ड दिइरहेको छौँ। हाम्रो उत्पादन जस्तै हाम्रो काठमाडौँ, ललितपुर, भक्तपुरमा पनि हामीले चाहिँ हाम्रो उत्पादनहरू पुर्याइरहेको छौँ। त्यस साथसाथै अब हामीले आफ्नो उत्पादन चाहिँ हाम्रो यो काठमाडौँ भ्याली बाहिर जस्तै हाम्रो तपाईँको चितवन होस्, हेटौडाहरू होस्, जनकपुर होस्, त्यहाँ चाहिँ हाम्रो उत्पादनहरू चाहिँ हामी छिट्टै हामीले आफ्नो उत्पादन चाहिँ पुर्याउनेछौँ, उपभोक्ता सामु चाहिँ हामीले पुर्याइरहेको छौँ। त्यस्तै हाम्रो हेल्थ कन्सियस, जस्तै हेल्थको लागि चाहिँ कतिजना कन्सियस हुनुहुन्छ उहाँहरूलाई चाहिँ, जस्तै अब आजकल एकदम डायबिटिजको एकदम
पेसनहरू बढिराख्नु भएको छ, साथसाथै आजकल यङस्टरहरू पनि एकदम सुगर चाहिँ कम खानुहुन्छ, त्यही मध्यनजर राखेर चाहिँ हामीले चाहिँ हाम्रो सुगर फ्री भन्ने योगर्ट लिएर आएको छौँ, जहाँ चाहिँ खाँदाखेरि चाहिँ गुलियो तर सुगर एड चाहिँ भएको छैन त्यसमा चाहिँ। मागहरू दिन प्रतिदिन बढ्दै गएको छ, जस्तै हाम्रो विभिन्न आजकल खोलिएको छ मार्टहरू भयो, हाम्रो रिटेल सपहरू पनि छन्, जस्तै हाम्रो यो ठुल्ठुला हस्पिटलदेखि लिएर होटेल रेस्टुरेन्टमा पनि हामीले कति त हामीले आफै पनि पुऱ्याएको छ, प्लस हाम्रो अब कुनै एजेन्ट थ्रुबाट पनि हामीले हाम्रो उत्पादनलाई त्यसरी पुऱ्याएको छौँ। हाम्रो दिन प्रतिदिन हाम्रो विभिन्न ठाउँबाट सेक्टरहरूबाट चाहिँ हाम्रो उत्पादनको माग बढिरहेको छ, र यति छोटो समयमा पनि हाम्रो उत्पादनलाई यति धेरै माया गरिदिनु भएको र हाम्रो उत्पादनलाई खोजी खानुभएकोलाई चाहिँ म हाम्रो उपभोक्तालाई धन्यवाद दिन चाहन्छु। जुन आज नोभामेडको ब्रान्ड स्टोरी सेयर गर्दैछु, मलाई लाग्छ हजुरहरूले मन पराइदिनुहुन्छ, र आगामी दिनमा पनि योभन्दा पनि राम्रो ब्रान्ड स्टोरी लिएर आउनेछु। हेरिराख्नु होला, मन पराइराख्नु होला, त्यसको लागि धन्यवाद।